हेलो बहिनी बोल्नु भयो हो ए म तँलाई कस्तो छ? म मुख्यमन्त्री बोलेको कि पोखराबाट, पृथ्वी सुब्बा गुरुङ बोलेको। नमस्ते, आरामै हुनुहुन्छ नि? ज्वरो आछे आछैन? छैन, राम्रो राम्रो, एकदम खोकी छैन नि? तपाईँलाई राम्रै हुन्छ होला, राम्रो हुन्छ, तपाईँ नातिनु होला होइन? अनि डक्टरहरूले नर्सहरूले राम्रो हेरचाह गर्नु भएको छ? एकदम आनन्दले बस्नु होला। पानी चाहिँ अलिक धेरै खानु होला। त्यहाँ मैले डक्टरलाई के भनेको छु, पानी पर्याप्त दिन खाने व्यवस्था गर्नुहोस् है भनेको छु। अनि डक्टरले भन्नुहुन्थ्यो पानी चाहिँ उहाँले जति खानुहुन्छ हामीले चाहिँ उस्तै दिएको छौँ, भाँडै दिएको छौँ उहाँलाई, पानी तताउने भाँडै दिएको छ, उहाँले चाहिँ आफूले निकाल्न सक्नुहुन्छ भन्नुभएको थियो। पानी पानी अलिक धेरै खानुपर्छ, मन तातो पानी है, यो चाहिँ तपाईँ चिसो चिज केही नखानु होला, डक्टरले पनि भन्नुभएको होला नि त होइन? कतिपल्ट आउनुहुन्छ दिउँसो दिनमा डक्टर? दुईपल्ट डक्टर दिनमा कतिपल्ट आउनुहुन्छ तपाईँलाई हेर्न? ए फोन गराउनुहुन्छ, कोठामै आएको छैन? ए तपाईँ आनन्दले बस्नु होला है, यो आत्तिनु पर्दैन, यो चाहिँ तपाईँको के अरे निको हुन्छ, तपाईँ फेरि त्यत्रो एकदम चाहिँ क्रिटिकल पनि छैन नि त तपाईँको। अनि तपाईँको अब यो तिन चारपटक टेस्ट गर्नुपर्छ, टेस्टमा चाहिँ अनि बिस्तार बिस्तार हुँदैको हुँदै गएपछि नेगेटिभ देखिन्छ, त्यस पछाडि चाहिँ निस्कने, यो चाहिँ 14 दिनभित्र चाहिँ निस्कनुपर्छ भन्न भन्नु होला, 2-4 दिन अब बस्नुपर्छ अझै, त्यसो भयो भने अलि राम्रो हुन्छ क्या, निख्रिन्छ नि त रोग पुरै, पुरै रोग निख्रेपछि मात्रै घर जानुपर्छ है बहिनी। के म चाहिँ दिनदिनै डक्टरसँग मेरो कुराकानी भइरहेको छ, राम्रो उपचार गर्नुहोस् उहाँहरूको भनिरहेको छ, राम्रो छ नराम्रो छैन एकदम प्रगति भइरहेको छ भन्दै हुनुहुन्छ। त्यस कारणले मनदोरो गर्नुपर्छ, धेरै चाहिँ मनदोरो भएर निको भयो भनेको छ नि युरोपतिरको मान्छे नेपालीहरूले पनि है, तपाईँलाई केही पनि हुन्न, उपचार हुन्छ हाम्रो, राम्रोसँग राम्रो गराउँछ तपाईँलाई। म भरे भोलि पनि तपाईँलाई के छ भनेर फेरि फोन गर्छु है, नातिकन बस्नु होला है, तपाईँ निको हुन्छ क्या, निको हुन्छ, ढिलो चाँडो मात्रै हो। ल ल ल ल।